हेलो नमस्ते फेरि पनि आइपुगेको छम लाज पचाएर एउटा सानो इन्ट्रो दिइहालम सबै जनालाई स्वागत छ मेरो युट्युब च्यानलमा आज पनि फेरि घुमघाम सुरु भइसक्यो धेरैले भन्नुभयो केटालाई मोज छ भनेर बट दुःख आफ्नो ठाउँमा छ घुम्नु पर्छ बिदा भएपछि सो हामी भर्खरै भर्खरै निस्किरहेछौँ है यता फुलै फुलको टक्क भिडियोमा भ्युज जाओस् नजाओस् मतलब छैन हाल्न छोडिन्न होइन एकदम राइट राइट पुगिहालिन्छ बिचमा फाडिहालेर जाने यहाँको स्कुल हो है यो चाहिँ हामी स्कुलबाट बिचबाट छिर्दैछौँ गाउँमा जानुलाई ल हामी चाहिँ आलुबारी आइपुगेका छौँ फुलिरहेछ आलु टक्क यसको मुनि चाहिँ एक डेढ किलोको आलु फल्छ है हामी उता त्यो डाँडाको छेउमा जाँदैछौँ हल्का घामले गर्दा अनुहार चाहिँ डढे जस्तो भयो सो केही छैन ब्याक साइडमा यहाँ हाम्रो मार्केट के भन्छ सिटीको भ्यू पुरानै ठाउँ पुरानै भ्यू कति देखाउनु है अब ठाउँ छैन अन्त घुम्ने दुई तिन महिनासम्म यही हेर्ने हो यही हेर्ने यहीँ घुम्ने हो टाढा जानलाई चाहिँ धेरै टाढा छ सो यही जो डाँडाको बिचको एरिया छ यही मात्रै हाम्रो हिँड्ने चाहिँ घाम एकदम लागिरहेको पुरा ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्याराग्लाइडिङ गरिरहेको छ है यो माथि डाँडाबाट देखेर आएर यहाँ चाहिँ यो उडिरहेको छ यसरी हावा चलाइख नि त ल्यान्ड हुँदैछ बिस्तारै ल यस्तो रमाइलो ठाउँमा प्याराग्लाइडिङ हान्तिर ल्यान्ड भयो है ल्यान्ड भयो ल गर्मी भएको अवस्था है खानेकुरा बोकेर हिँडिदिएर हो पारा छ हौ पारा हाम्रो पनि अब तिनजनाको यस्तै छ पारा यस्तै छ पारा कहाँ भेडा चराउन जाने होइन अब हेर्दैछौ एक दुई महिनापछि के हुन्छ एकै ठाउँमा भएर चाहिँ राम्रै सेलेर भएर हिँड्नु नि तिमीलाई सम्झेर हेर दिन बित्यो भन्यो यहाँ माथि चाहिँ कत्रो स्याउ फलिरहेछ हौ त्यहाँनिर यो ठुलो रुख चाहिँ स्याउको होइन ठुलो फलिरहेको के ल यहाँ सानो सानो खोला जस्तो छ जङ्गलको बिचबाट हामी गइरहेको छौँ अनि अगाडि गएर एउटा बस्ने ठाउँ छ त्यहाँ गएर टक्क बसेर नास्ता खाने हो नास्ता खाने भन्दा नि यसो चिसो खाने अनि फर्किने रुमतिर यस्तै छ जिन्दगी हल्का मोटाइयो जस्तो छ सर्ट र टाइट टाइट भएर ह दिवेन्द्र सरको फुटिसक्यो पुरै मेरो चाहिँ अब हल्का दुईवटा ट्याङ्क फुटेछ अब अरू फुट्दैछ बिस्तारै त्यो पासवर्डले भिजा लगाएर यहाँ आइसक्यो होइन त्यो सर्ट छँदैछ ल अब यहाँ हाम्रो चाहिँ सुरु भयो खाने कार्यक्रम टक्क ल देखाइदिउँ त नाम नदेखिने गरी ल ठिक छ
टक्कै पानीको माथि बसेर है हम भी इधर है अबे मोबाइल के को यो खोला चाहिँ माछा छ रे है ल हामी चाहिँ यस्तो ठाउँमा आइसक्या छम मेबी आज एउटा कन्सर्ट छ यहाँ चाहिँ म्युजिक कन्सर्ट छ हैन हामी चाहिँ यसो अटेंड गर्न सक्छम है कन्सर्ट अटेंड गरिम भनेपछि चाहिँ हामी भिडियोमा अपलोड गर्दै छु सो अन्तिम सम्म हेर्नु होला है त खतरा कन्सर्ट छ यहाँको चाहिँ म्युजिक कन्सर्ट छ है यही हाम्रो बस्ने सिटीमा अहिले हामी त्यसको तयारी हुँदै थियो बाटोमा आउँदाखेरि त्यही भएर हामीले नि अटेन्ड गर्न कि साँझ भनेर सोचिरहेको के हुन्छ लेट्स सी है तर मेबी हामी अटेन्ड गर्छौँ होला है त त्यही हो अहिले चाहिँ हामी यस्तो उसमा घुम्दैछौँ मजाले खाली चढ्छ बस्यो टिकटक बनायो फोटो खिच्यो है रमाइलो छ आनन्द छ फुलहरू छ साइडतिर यसो फुलिरहेको अलिअलि हरियाली छ सो दिस इज द भ्यू गाइज ब्याकग्राउन्डमा रमाइलो छ त्यही हो ल अब हामी चाहिँ अघि घुमेर आएर खानासाना खाइसकेको छौँ अनि कन्सर्टतिर चाहिँ इन्भल्भ हुनलाई लगभग लागिरहेको छ है अहिले त्यही हो 9 बजिसक्यो यहाँको रातिको तर उज्यालो छ आज हल्का बादल भएर घाम चाहिँ देखिँदैन सो ठिक छ उज्यालो छ अब कति बजी आइन्छ 9:45 भइसक्यो यहाँको मेबी 9:30-10 बज्छ होला आउँदाखेरि लेस कन्सर्टमा के हुन्छ देखाउँछु है त गाइज
ओके फाइनली 10 बजिसकेको छ हामी चाहिँ कन्सर्ट सकिरा छैन कन्सर्ट चाहिँ चलिरा छ तर आइ हालिम हामी एक डेढ घण्टा बसेर है रमाइलो थियो बट त्यही त हो नि धेरै के बस्नु भनेर आइराको ल यतिन्जेल हेर्दिनु भएको म सबैलाई धन्यवाद बाई बाई गुड नाइट